कमरेड ओली का कारणले यो मुलुकले त्यो अवसर गुमायो भन्ने कुरामा मेरो असहमति हो। मैले विवाद गर्दै आएको, मैले उठाउँदै आएको त्यो सिद्धान्त जसलाई मैले वकालत गरिरहे त्यो लागू नगर्दा के भयो मुलुकले भन्दा आज यही बेहोरी राख्या छ भन्ने मेरो दाबी छ। मैले यही कुरा भन्दै आएको छु। आज जसका कारणले गर्दाखेरि राजनीति भन्नेको षड्यन्त्र, झूठ, फरेक, षड्यन्त्र, खुट्टा तानातान गर्दा गर्दा निन्दा भर्त्सना, यो निन्दा र भर्त्सनाको संस्कृति यति विकसित भयो कि अहिलेकै चुनावमा हेर्नुहुन्छ भने पनि जो बढी निन्दा गर्न सक्छ, जो बढी भर्त्सना गर्न सक्छ, जो बढी मूल्यहीन छ, जो बढी सिद्धान्तहीन छ, उनीहरू पपुलर हुने स्थिति आयो राजनीतिमा। यो सुखद सङ्केत हो, यसले मुलुकलाई राम्रो दिशातर्फ लैजाँदैछ। एकैछिन हाहा हो चल्दैछ। भन्छु कमरेड ओलीका कारणले, ओली बादले, ओली विचार, ओली सिद्धान्त, ओली सङ्गठन। सङ्गठन कस्तो हुन्छ भन्दा सौराह काण्डमा जे गरियो त्यस्तै सङ्गठन हुन्छ। सिद्धान्त के हो भन्दा राज्य र पार्टी सबै मेरा चाकर हुन्, यो उहाँको सिद्धान्त रह्यो। विचार के हो भन्दा सर्वत्र म, बस यो विचार हो, यो सिद्धान्त हो, यो सङ्गठन, यो ज्ञानमाथि, विज्ञानमाथि, तर्कमाथि, प्रमाणमाथि ओलीवाद हावी भएका कारणले आज कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा पर्दै गयो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।